कुनै पनि देशको विकास निर्माणमा राजनीतिको ठुलो भूमिका रहेको हुन्छ। हजुर, अस्ट्रेलियामा नेपाली समुदायको चाहिँ बहुलता बढ्दै जाँदाखेरि, अस्ट्रेलियामा नेपालीहरूको जनसङ्ख्या बढ्दै जाँदाखेरि यहाँका विकास निर्माण र राजनीतिमा पनि नेपालको नेपालीहरूको सहभागिता हुनु एउटा खुसीको कुरा पनि हो। तर जति यो सहज रूपमा सोचिन्छ त्यतिकै चुनौतीपूर्ण पनि छ। पहिलो त उम्मेदवारी पाउनु पर्यो, त्यसपछि चुनावमा जित्नु पर्यो। हजुर, यस्तै एउटा ठुलो सौभाग्य मिलेको छ, अवसर मिलेको छ नेपाली चेलीको लागि। अस्ट्रेलियाको राजधानी क्यानबेरामा अहिले आगामी निर्वाचनको लागि उम्मेदवारीको लागि नाम छनौटमा पर्नुभएकी एकजना नेपाली चेली स्नेहलता केसीको उम्मेदवारी र उहाँको चुनावी मुद्दा के छ र उहाँको चुनावी तयारीको सम्बन्धमा नै आजको कार्यक्रम तयारी गरेका छौँ। र आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा स्नेहलता केसी उम्मेदवार चाहिँ यारबीको उम्मेदवार होइन। सबभन्दा पहिला त तपाईँलाई बधाई छ र शुभकामना, जितको लागि शुभकामना पनि छ। कसरी चाहिँ यो राजनीतिमा एक्कासी यो उम्मेदवारी दिनेसम्मको यो निर्णय, यसको बारेमा अलिकति बताइदिनुहोस् न। दाईलाई नमस्ते पहिला त है, थ्याङ्क यू एकदम हजुरको व्यस्तताको बावजुद यो समय दिइरहनु भएको छ होइन, एउटा प्लेटफर्म दिइरहनु भएको छ जहाँ चाहिँ मैले आफ्नो मनको कुराहरू अथवा के विषयमा म यो लड्न गइरहेको छु, के हुँदैछ, मेरो जर्नी कहाँसम्म पुग्यो भनेर एउटा मौका दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो क्वेसन चाहिँ एकदम आइरहेको क्वेसन हो, किन भन्दा एउटा नर्स मान्छे आउट अफ नोवेयर आएर अहिले चाहिँ उम्मेदवारी दिएर अगाडि यसरी बढिराख्दाखेरि चाहिँ किन भनेर चाहिँ यो हाम्रो नेपाली समाजमा मात्र होइन कि अरू ठाउँमा पनि यो कुरा चाहिँ आइरहेको छ, भनिरहनु भएको छ होइन। आई थिङ्क यो इट कम्स डाउन टु के भन्दाखेरि, म बच्चैदेखि नै अन्याय, त्यो इनइक्वालिटीहरू त्यो देख्दाखेरि चाहिँ अलिकति किन यस्तो भयो होला, सबैजना मान्छे इक्वल छ, सबैजनाको एउटै रातै रगत छ होइन, आउटसाइड अफ त्यो कास्ट सिस्टम होस् अथवा धनको कुरा होस्, त्यो बाहेकको कुरामा चाहिँ मान्छे त सबै एउटै हो नि, किन यसरी चाहिँ इनइक्वल छ मान्छेहरू, महिला र पुरुषमा पनि किन भेदभाव छ भन्ने कुराहरूले चाहिँ जहिले पनि त्यो कुराहरूले चाहिँ मलाई हिट गर्थ्यो होइन। अब आफ्नो यो फिल्डमा नर्सिङ पेसामा पनि काम गर्दै गर्दाखेरि धेरैजना मान्छेहरू भेट्छौँ, जस्तै हजुर पनि धेरैजना भेट्नुहुन्छ होइन। अस्ट्रेलियाको राजधानी जस्तो ठाउँमा पनि, क्यानबेरामा पनि अस्ट्रेलियन्सहरू पैसा नभएर हेल्थ केयर अफोर्ड गर्न नसकेर आफ्नो डक्टर भिजिट नजाने अनि त्यसपछि आफूलाई आफ्नो स्वास्थ्य रहनलाई के कुरा चाहिन्छ त्यो कुरा अफोर्ड गर्न नसक्ने, त्यो देखेर चाहिँ फर्स्टमा चाहिँ मलाई त्यो हिट भएको हो। अर्को कुरा चाहिँ अब कम्पेरिटिभली हाम्रो सोचाइमा चाहिँ के छ भन्दाखेरि, नेपाल चाहिँ कम्पेयर गर्दाखेरि यो डेभलप्ड कन्ट्रीहरूसँग हाम्रो नेपालमा त केही पनि छैन भने जस्तो एउटा सेन्टिमेन्ट्स आउँछ होइन। तर अस्ट्रेलियामा हेल्थ केयर फ्री छ र पनि यति मान्छे वञ्चित छन् हेल्थ सर्भिसेसहरूबाट जो कि नेपालमा त्यस्तो छैन। जस्तो नेपालमा कन्सेप्ट छ पैसा हुनेहरूको लागि चाहिँ जे पनि अभाइलेबल छ, पैसा नहुनेको लागि चाहिँ केही पनि छैन, त्यो स्टोरी यहाँ पनि छ होइन। त्यो देखेर चाहिँ फर्स्टमा चाहिँ त्यो इनइक्वालिटी किन छ भन्ने कुराको एन्सर खोज्दा खोज्दै यो स्टेजमा आइपुग्या हो होइन। अनि अर्को कुरा चाहिँ यहाँ पनि यस्तो छ भनेदेखि त यो त ह्युमन लेभलमा चाहिँ केही त गर्नुपर्छ। मैले म जन्मेर म नर्स भएर मैले घर किनेर गाडी किनेर म आफू मात्रै गर्ने कि म अवेर भइसकेपछि मैले योभन्दा बियोन्ड मैले के गर्न सक्छु भने त्यो कुराले चाहिँ म यहाँसम्म आइपुगेको हो। र लकीली यो कुरा मैले सोच्दै गर्दाखेरि चाहिँ के पनि भयो भन्दा, इन्डिपेन्डेन्स फर क्यानबेरा एउटा नयाँ मुभमेन्ट जो चाहिँ नि स्वतन्त्र क्यान्डिडेट्सहरू सँगै आएर सुरु गरेको एउटा मुभमेन्ट भयो होइन। त्यसको प्रोसेस चाहिँ यस्तो डेमोक्रेटिक प्रजातान्त्रिक रह्यो जसमा चाहिँ आफ्नो स्किल, आफ्नो क्वालिटिज, आफ्नो एबिलिटिज र आफ्नो अवेरनेस टुवर्ड्स कम्युनिटी हो। त्यो कारणहरूले गर्दाखेरि चाहिँ इफ आई ह्याड अल दिस क्वालिटिज म यो गर्छु नि त भनेर मैले आफ्नो सहभागिता जनाउँदाखेरि र त्यो सेलेक्सन प्रोसेसहरू पार गर्दाखेरि मलाई सेलेक्ट गरियो होइन।
त्यो नर्मली अब कुनै पनि पार्टीसँग सम्बन्ध भएर सम्बन्धित भएर गर्दाखेरि चाहिँ युजली हजुरको 7-8 वर्ष त लाग्छ नै त्यो त्योसम्म आइपुग्दा होइन. तर लकिली यो प्लेटफर्म चाहिँ यसरी देखेको भएर मैले चाहिँ ल म पनि केही गर्छु भनेर चाहिँ त्यहाँबाट स्टार्ट भयो. एउटा अब हामी बाहिरबाट आएको होइन प्रवासीको हिसाबले सोच्दाखेरि यो एउटा ठुलो अवसर पनि हो हामीहरूको लागि होइन. त्यसको लागि तपाईँ बधाईको पात्र पनि हुनुहुन्छ, बधाई छ होइन. र अर्को कुरो चाहिँ त्यति चुनौती पनि छ, त्यति सहज चाहिँ छैन. म चुनावमा उठ्छु भनेर सोच्दै जाँदाखेरि होइन त्यति सजिलो चाहिँ छैन चुनावमा उठ्नलाई पनि होइन. त्यसपछि चुनावी तयारी भयो, चुनावमा जित्ने भन्ने कुरा त्यो पछिको कुरा हो. सबभन्दा पहिला तपाईँले यो अवसर यो चाहिँ यो इन्डिपेन्डेन्ट जुन पार्टी छ एक त नयाँ पार्टीको रूपमा चाहिँ खोलिएको छ होइन, त्यसमा तपाईँले अवसर चाहिँ कसरी पाउनुभयो त? आई थिङ्क अलिकति मैले पहिला पनि भनिसकेँ होइन, उहाँहरूले चाहिँ नयाँ पार्टी खोल्नुभयो. खोलिसकेपछि चाहिँ आह्वान गर्नुभयो कि कोही इच्छुक छ यदि आफू बसेको समाज सुधार्नलाई, आफू बसेको समाजको चाहिँ एउटा वर्षौँदेखि मेजर पार्टीहरूले रुल गरिरहेर र मान्छेहरूमा चाहिँ त्यो वितृष्णा बढेको भएर यो मुभमेन्ट सुरु गरिएको हो. र त्यसमा चाहिँ कसैलाई पनि यदि आउन मन छ र आफूले कन्ट्रिब्युट गर्न छ भने त्यसरी चाहिँ आह्वान गरिएको थियो. त्यसमा चाहिँ मेरो आँखा पर्यो भनौँ, किनभने म आई थिङ्क मैले केही खोजी नै रहेको थिएँ र मेरो उसमा आइपुग्यो होइन. त्यो आइसकेपछि चाहिँ मैले एक्सप्रेसन अफ इन्ट्रेस्ट हालेँ अनि उहाँहरूको प्रोसेस सुरु भयो. फर्स्टमा चाहिँ डकुमेन्टेसनदेखि लिएर तपाईँको हिस्ट्री, पुलिस चेकदेखि लिएर क्रेडिटदेखि लिएर सबै कुराको चेक भयो, डकुमेन्टेसनहरू भयो. दोस्रो चरणमा चाहिँ 5 प्यानल इन्टरभ्यु भयो र त्यसपछि चाहिँ सभामा बोल्ने मौका पायौँ सबै. यदि कोही क्यान्डिडेट पनि त्यो चरणसम्म पुग्नु भएको थियो भने उहाँहरूले चाहिँ इन्क्लुडिङ माइसेल्फ हामीले त्यो मौका पायौँ र स्पिच दियौँ. 7 मिनट तोकिएको थियो. 7 मिनटको स्पिचमा म किन यो गर्दैछु त, किनभने चुनाव भन्ने कुरा मैले मात्रै गर्छु भनेर उफ्रिने कुरा पनि होइन, किनभने पब्लिकको जनताको साथ नभइकन भोट नपाइकन त अवश्य पनि आफूले के गर्न ठानेर अगाडि बढेको छु त्यो त पुरा हुँदैन. सो पब्लिकको अगाडि गएर स्पिच दिएर त्यसपछि पब्लिकबाट आएको क्वेसन्सहरू ट्याकल गरेर होइन त्यसलाई एन्सर चाहिँ अब चित्त बुझ्दो एन्सरहरू र अवेरनेस माइन्डफुलनेसहरू सबै कुरा सायद उहाँहरूले चेक गर्नुभयो होला होइन. त्यो त्यसपछि बल्ल हामीलाई चाहिँ रिजल्ट सुनाइएको थियो कि को को चाहिँ एक्चुअली सेलेक्ट हुनुभयो, को को चाहिँ हुनु भएन. सो लकी इनफ होइन, फर्चुनेटली अब हार्डवर्क थियो होला, डेडिकेसन थियो होला, ग्रेटर पावरको अलिकति ब्लेसिङ पनि थियो होइन. त्यो कारणले चाहिँ अब म सेलेक्ट भएँ भनौँ. यो अवसर नै हो होइन हामीहरूको लागि होइन. र अब कोही कोहीले चाहिँ के पनि भन्छ भनेदेखि अब सामान्य सोचाइले चाहिँ काहीँ कम्युनिटीमा काहीँ पनि केही पनि गरेको छैन भनेर पनि भन्छ क्या. अब यो कतिको म्याटर गर्दोरहेछ यो कुराले होइन. अब कम्युनिटीमा चाहिँ एकदमै जिन्दगीभरि चाहिँ सङ्घर्ष गरेर चाहिँ इलो ज्यान लगाएर चाहिँ कम्युनिटीमा कमिटेड भएर काम गरेको म्याटर गर्छ कि अथवा एउटा भिजनलाई चाहिँ म्याटर गर्दोरहेछ. तपाईँले तपाईँले भनेअनुसार त तपाईँको जुन भिजन छ त्यो भिजनले गर्दाखेरि नै तपाईँलाई चाहिँ यो अवसर मिल्यो होइन. खासमा अब तपाईँको इन्टेन्सन बिहाइन्ड दिस के हो भन्ने कुरा आउँछ होइन. तपाईँको दुइटै कुरा म्याटर गर्छ मेरो विचारमा. भिजन अफकोर्स म्याटर गर्छ, किनभने त्यो भिजनले नै हो तपाईँलाई कतिसम्म पुऱ्याउँछ भन्ने, तपाईँले आफ्नो क्षितिज कतिसम्म देख्नुहुन्छ भन्ने कुरा आउँछ होइन. र कम्युनिटीमा इन्भल्भ भएर गरिरहन पनि उत्तिकै इम्पोर्टेन्ट छ. तर त्यो भन्दै गर्दाखेरि चाहिँ के पनि एस्पेक्ट छ भन्दाखेरि हाम्रो तपाईँले भने जस्तै मलाई त्यो क्वेसन्सहरू धेरै गर्नुभएको छ. तपाईँ चाहिँ कम्युनिटीमा नदेखिने तर अहिले आएर चाहिँ तपाईँले सहयोग माग्ने भन्नुभएको छ होइन. त्यो सहयोग मैले सबैजनासँग मागेको हो, मैले नेपाली कम्युनिटी होस्, अस्ट्रेलियन कम्युनिटी होस् होइन. किनभने यदि हामीलाई आफ्नो भोइस सुनिदिने मान्छे कोही छैन भन्ने फिल भएको छ र कोही मान्छेले ल म चाहिँ यो प्रति एकदम धेरै झुकाव राख्छु र म यो गर्न चाहन्छु भनेर कोही आउँछ भने हामीले त्यो कुरालाई सहयोग गर्ने कि नगर्ने, त्यसलाई हामीले ब्याकअप गर्ने कि नगर्ने कुरा आउँछ होइन. र अर्को कुरा के पनि छ भन्दाखेरि मैले जुन दिन त्यो स्पिच दिएँ, स्पिच दिँदाखेरि हाम्रो नेपाली कम्युनिटीको कोही पनि हुनुहुन्थेन
है सबैजना आफ्नो आफ्नो लिएर आउनु भएको थियो म लास्ट मिनटमा त्यो प्रोसेसमा इन्भल्भ भएको भएर मैले कसैलाई भन्न पनि भएको थिइनँ र हामी दुई चारजना मात्रै गएको थियौँ त्यो दिन मेरो स्पिच सुनिसकेपछि अस्ट्रेलियन हाम्रो 93 इयर्सको कपल एकजना हुनुहुन्छ होइन र धेरैजना अरूहरू हुन्थ्यो जो चाहिँ हाम्रो इलेक्ट्रेटमा पर्नु भएन अनफोर्चुनेटली र उहाँहरूले त्यति धेरै कन्ट्रिब्युट गरिरहनु पाउनु भएको छैन तर अरू क्यान्डिडेटहरूलाई गरिरहनु भएको छ तर त्यो दिन चाहिँ मलाई के फिल भयो भने हामी को के कहाँ छ भनेर कुरा म्याटर गर्ने भन्दा पनि कसले के गर्न खोजिरहेछ त के को लागि गर्न खोजिरहेछ त यो इज इट कमिङ फ्रम अ प्योर हार्ट यो जेन्युइन इन्टेन्सनले गरिरहेछ अथवा कम्युनिटीमा इन्भल्भ हुन पनि इन्टेन्सन के छ त यसले गर्दा मलाई पछाडि चाहिँ पोलिटिक्समा हेल्प हुन्छ अथवा मेरो बिजनेसमा हेल्प हुन्छ भन्ने इन्टेन्सन छ कि होइन यो चाहिँ जेन्युइन इन्टेन्सनले आएको मान्छे हो र यसलाई चाहिँ ब्याकअप गर्नुपर्छ अथवा जेन्युइन मान्छे हो उसले चाहिँ एक्चुअलमा कम्युनिटीमा चाहिँ कन्ट्रिब्युट गर्न खोजेको छ भन्ने कुरा पनि म्याटर गर्छ दाइ सो दुइटै म्याटर गर्छ तर तपाईँको त्यो क्वेसनको एन्सर चाहिँ मैले के पनि भन्दा छु भने यदि म नेपाली कम्युनिटीमा गएर ल मैले यस्तो गरिरहेको छु अब मलाई हेल्प गरिदिनु के हुन्छ होइन त्यो हेल्प जे पनि हुनसक्छ मेरो एरियामा हुनुहुँदैन भने आफ्नो साथीभाइ आफ्नो मेरो एरियामा हुनुहुन्छ होला उहाँहरूलाई भनिदिने होइन किनभने मैले आफ्नो प्लेटफर्म युज गरेर त मैले आह्वान गरिरहेको छु मलाई सहयोग गर्नुहोस् यो मेरो मात्रै यात्रा होइन हामी सबैको यात्रा हो होइन यो नेपालीलाई चिनाउने यात्रा पनि हो कि त्यो मैले फर्स्टमा रियलाइज गराएको थिएन तर मलाई अहिले आएर कतिजना अस्ट्रेलियनहरू आएर के भन्नुहुन्छ ओ युआर फ्रम नेपाल नेपालबाट हो थाहा छ मैले क्लिनर भेटाएको थिएँ त्यो पनि नेपालबाट हो भन्नुहुन्छ कि गुड कुनै पनि काम सानो ठुलो छैन तर त्यो भन्दै गर्दा नेपालीहरू कति राम्रो राम्रो पोस्टमा पुग्नु भएको छ त्यो कुरा किन निकाल्नुहुन्न उहाँहरूले होइन त्यो भएपछि त हाम्रो आइडेन्टिटीको कुरा पनि त छ नि होइन हाम्रो पहिचानको कुरा छ भनेपछि त्यो हामी सबै नेपालीहरूको कुरा हो कि यो अहिले चाहिँ यो पोलिटिक्समा लागेको भएर मैले ठुलो कुरा गरेँ भन्ने कुरा आउनसक्छ तर रियालिटीमा जसरी भन्नुभयो हामी आफ्नो देश छोडेर यो देशलाई चाहिँ आफ्नो बनाउन खोजिरहेछौँ यहाँ हामीले फ्युचर देखिरहेछौँ भने हामी सेकेन्ड क्लास सिटिजन होइनौँ हामी फर्स्ट क्लासै सिटिजन हो जस्तो यहाँ हुर्के बढेर गोरो छाला लिएर आउनु भएको छ हामी पनि इक्वल छौँ हामी पनि त्यही रूपमा कम्युनिटीको लागि अगाडि गर्न सक्छौँ हामी आफ्नो बबलमा मात्रै बस्दैनौँ हामी त्योभन्दा बियोन्ड गएर म्यानकाइन्डको लागि गर्छौँ भनी त्यो त्यो सोच पनि छ क्या त्यसमा तपाईँको तीन चारवटा बच्चा बच्ची छ सबैलाई इक्वली तपाईँले ध्यान दिनु पाउनु भएको छैन एज अ प्यारेन्ट्स तर त्यो बच्चा आएर पहिला ल मानौ तपाईँहरूको स्ट्यान्डर्ड अनुसार चाहिँ पर्फर्म गर्न सकेको थिएन र अहिले आएर चाहिँ क्लासमा राम्रो गरिरहेछ र अपर्च्युनिटी के पायो भने प्यारेन्ट्सलाई आएर ल मलाई यस्तो अपर्च्युनिटी पाएको छु मलाई हेल्प गर्न त भनेर तपाईँको बच्चाले आएर भन्यो भने तपाईँले भन्नुहुन्छ कि ए अस्तिसम्म त तँलाई राम्रो गराएको थिएनस् अब मैले किन हेल्प गर्ने भन्नुहुन्छ कि ए ल गुड अन यु फर डुइङ दिस हामी पनि साथ दिन्छौँ ल अझ गर त्यो कुरा हो नि त म नेपाली कम्युनिटीमा गइरहेको छु भने त उहाँहरू त अभिभावक हो उहाँहरूले त्यो अनुसारको सेन्टिमेन्ट देखाइदिनु पर्यो नि अहिले त्यो मेरो क्वेसन होइन मैले चाहिँ आएको सुनेको चाहिँ मैले गाइडले सुनेको हो होइन त्यो मात्रै भनेको र एउटा कुरा यसमा चाहिँ तपाईँको तर्फबाट म चाहिँ के भन्छु भनेदेखि जस्तै हाम्रो नेपालकै सन्दर्भमा नेपाली सोचले चाहिँ हामीले चाहिँ इक्जाम्पल दिने हो भनेदेखि चाहिँ बालेन शाह होइन हुन त अब बालेन शाह एउटा सामान्य ऱ्यापर बाहेक अब र इन्जिनियर बाहेक चाहिँ उहाँले गर्नुभएको केही पनि थिएन नि त होइन तर उहाँले एउटा भिजन लिएर आउनुभयो उहाँले चाहिँ कमिटमेन्ट देखाउनु भयो डेडिकेसन गर्नुभयो अनिश्चित थियो होइन तर उहाँले काम त गर्नुभयो नि होइन यो पनि त्यस्तै हो कि अब एउटा अवसर पाउनु नै ठुलो कुरा हो होइन अब लागौँ तपाईँको जुन चुनावी मुद्दा छ तयारी भइरहेको गरिरहनु भएको छ होइन तपाईँले आफ्नो भोटरहरूलाई चाहिँ अब यो याराबी क्षेत्र जुन चाहिँ म बस्छु याराबी क्षेत्रमा र तपाईँको भोटरहरूलाई भन्दाखेरि पाँचवटा कारण देखाउनुहोस् कि तपाईँले चाहिँ किन चाहिँ तपाईँलाई भोट दिनु पर्यो पाँचवटा म पन्ध्रवटा पनि भन्न सक्छु होला होइन तर पाँचवटाबाटै सुरु गरौँ फर्स्ट भनेको चाहिँ याराबी क्षेत्र एकदमै डाइभर्स क्षेत्र छ है त्यसमा डाइभर्स इन टर्म्स अफ कल्चर र डाइभर्स इन टर्म्स अफ एज यङ फ्यामिलीजदेखि लिएर होइन तपाईँको बुढोहरूसम्म हुनुहुन्छ र आई थिङ्क सम्भवतः एकदमै मल्टिकल्चरल क्षेत्र भनेकै याराबी हो होइन सो
सबैलाई चाहिने बेटर र अफोर्डेबल हेल्थ केयरै हो होइन त्यो जेनेरिक रूपमा हामीले जहिले पनि कुरा गर्नै पर्छ हेल्थ केयर फ्री छ तर छैन पनि फ्री छ तर छैन पनि किनभने अगेन मैले भने जस्तै नेपालमा जस्तै पैसा हुनेको लागि छिटो छरिदो छ पैसा नहुनेको लागि तपाईँ यु विल बी वेटिङ फर इयर्स एकदम वर्षौँसम्म लाइनमा कुरेरै बस्नुपर्छ होइन त्यो आई थिङ्क ह्युमन राइटको लेभलमा पनि त्यो आई थिङ्क त्यो इनजस्ट नै हो कि मेरो लागि त्यही भएर त्यो मैले हेरिरहेको छु त्यसपछि अर्को छ एजुकेसन र एजुकेसनमा चाहिँ के छ भन्दाखेरि यदि हामीले पब्लिक स्कुल क्लेम गर्छौँ कि पब्लिक स्कुल र प्राइभेट स्कुल इक्वल छ भने त्यसलाई रिसोर्सेस पनि इक्वल हुनु पर्यो र त्यसको क्वालिटी पनि इक्वल हुनु पर्यो त्यो कुरा छ अर्को छ मलाई एकदमै मनमा लागेको कुरा चाहिँ के पनि छ भन्दाखेरि एज अ हेल्थ केयर वर्कर आफै पनि मैले धेरै स्ट्रगल्सहरू देखाएको छु जस्तै प्यारामेडिक्स भयो फायर फाइटर्सहरू हुनुहुन्छ टिचर्सहरू हुनुहुन्छ वर्क फोर्सको लागि बोल्दिने आफ्नो आफ्नो बडी छ तर कलेक्टिभली बोल्दिने खासै कोही पनि छैन होइन सो कोभिडपछि त हामीले धेरै नै वर्क फोर्स अब्युज देखाएको छौँ धेरै नै बर्न आउट देखाएको छौँ धेरैले जागिर छोडेर जानुभएको छ यस्तो फिल्डमा त्यही भएर सर्टेज अफ स्टाफ अलरेडी छ होइन सो वर्क फोर्सको हेल्थ र वेलबिङ एउटा भयो होइन त्यो आई डोन्ट थिङ्क यरेबीमा मात्रै सीमित हुँदैन त्यो क्यानबेरामा एज अ होलै हुन्छ होइन चौथो कुरा छ फेयरर सोसाइटी हुनु पऱ्यो होइन जसले अफोर्ड गर्न सक्छ त्यसले मात्रै घर पाउने खान पाउने होइन जसले सक्दैन त्यसले नपाउने हुनु भएन यरबीको कन्टेक्स्टमा चाहिँ अहिले मैले के देखिरहेको छु भने स्मल बिजनेसेस गङ्गालिनमा जानुभयो भने धेरै ठाउँहरू तपाईँले खाली देख्नुहुन्छ होइन त्यसमा धेरै विभिन्न कुराहरू आउँछ त्यहाँनिर कुनै पनि किसिमको एउटा पब्लिक सर्भिसको बिल्डिङ छैन सो जसले चाहिँ क्याफे चलाउनुहुन्छ होइन यस्तो सानतिनो व्यापारहरू गरिरहनु भएको छ स्मल बिजनेसमा काउन्ट हुन्छ त्यो चाहिँ भाएबल छैन होइन स्मल बिजनेसेसहरूको स्ट्रगल छ एउटा अर्को ट्राफिक यति पपुलेसन बढिसक्यो यरबीमा मोर देन 80,000 भइसक्यो पपुलेसन तर हामी अझै पनि बाटो बढ्न सकेका छैन त्यो रूपमा त्यही भएर हामीले सधैँ फेस गर्ने भनेको ट्राफिक हो कन्जेसन होइन भन्नलाई पाँचवटा भयो तर देयर आर सो मेनी थिङ्स जस्तै मैले भनिरहेको छु भन्न चाहिँ म मल्टिकल्चरल कम्युनिटीमा आए पनि म चाहिँ एज अ होल कलेक्टिभली इस्युजहरू उठाउन चाहन्छु भनिराख्दाखेरि अफकोर्स मल्टिकल्चरको कुरा पनि आउँछ जस्तै पर्टिकुलरली मैले सोच्दाखेरि चाहिँ मैले आफैले पनि रियलाइज गरेको एउटा कुरा के छ भन्दाखेरि ल्याङ्ग्वेज किनभने हामीलाई हामी नेपाली भनेर चिनिने भनेको दुई चारवटा कुराहरूमध्ये हाम्रो एउटा ल्याङ्ग्वेज भाषा पनि हो भाषा र हाम्रो डाइलेक्ट त्यो कुरामा चाहिँ मैले आफैले पनि अब अहिले धेरै अङ्ग्रेजी बोलिरहने भएको भएर चाहिँ आफै पनि नेपाली फ्लुएन्टली बोल्न मैले बिर्सेला जस्तो भइसक्यो होइन त्यही भएर नेक्स्ट जेनेरेसनलाई हामीले त्यो कुरा कसरी इन्ट्याक्ट राख्ने भन्दाखेरि एउटा पाठशाला सुरु गर्नुभएको थियो एनएफएसले होइन त्यो अब कारणवश धेरैवटा कारण छ कहिले हुन्छ कहिले हुँदैन तर इफ त्यो कुरा पनि म चाहिँ अगाडि बढाएर त्यसलाई चाहिँ एउटा कङ्क्रिट रूपमा चाहिँ सधैँभरि रहिरहोस् किनभने नेक्स्ट जेनेरेसनले चाहिँ ल्याङ्ग्वेज सिक्यो भने उनीहरूको एक त झन् मल्टिलिङ्गुअल हुनु नै एउटा ठुलो फाइदा छ अहिलेको जमानामा होइन त्यसमाथि आफ्नो कल्चर आफ्नो हेरिटेजको बारेको कुरा पनि आउँछ त्यही भएर त्यसलाई चाहिँ म एउटा कङ्क्रिट रूपमा चाहिँ केही एउटा मूर्त रूप दिन चाहन्छु कि हुन त तपाईँले अब धेरै छ भनेर भन्नुभयो होइन त्यो त अब हामीले तपाईँको फेसबुक पेज वा गएर पनि हेर्न सक्छौँ तपाईँको वेबसाइट पनि गएर पनि हेर्न सक्छौँ होइन र तपाईँले यो एक्जिक्युट गर्न भन्नलाई जति सजिलो छ एक्जिक्युट गराउनलाई पनि त्यति सहज चाहिँ छैन कसरी विश्वस्त पार्नुहुन्छ त भोटरहरूलाई चाहिँ यो एक्जिक्युट गर्नलाई अथवा तपाईँसँग चाहिँ एउटा टिम त्यस्तो छ कि होइन केही चाहिँ एक्सपर्टहरू तपाईँको टिममा छ अथवा तपाईँले त्यो एडभाइज राख्नु भएको छ कि कसरी चाहिँ एक्जिक्युट गराउनलाई चाहिँ सक्नुहुन्छ भनेर चाहिँ विश्वस्त पार्नुहुन्छ त सो मसँग चाहिँ लकिली अगेन कोइन्सिडेन्स भनौँ भगवान्ले पठाइदिएको एउटा ब्लेसिङ्सहरू भनौँ एकदमै नलेजेबल र एकदमै यो कुरामा चाहिँ ज्ञान राख्नुभएको मान्छेहरूले मलाई अप्रोच गरेर मैले चाहिँ एउटा कोर टिम बिल्ड गर्न सफल भएको छु जसले चाहिँ मलाई
पोलिसिजहरूमा पनि हेल्प गर्नुभएको छ र धेरैजसो अहिले भनेको मैले पोलिसिजहरू छ जो चाहिँ एउटा कलेक्टिभली हामीले एज अ पार्टी एज अ मुभमेन्ट एज क्यानबेरन्स हामीले सोचेको पोलिसिजहरू हो त्यो सोच पनि फेरि अगेन मान्छेहरूसँग कुरा गर्दाखेरि इन्टरेक्सन गर्दाखेरि आएको कुराहरूबाट बनेको पोलिसीहरू हो होइन सो कोर टिमहरू हुनुहुन्छ जसले चाहिँ मलाई गाइड गरिरहनु भएको छ हेल्प गरिरहनु भएको छ पोलिसीलाई कुन रूपमा अगाडि बढाउँदाखेरि चाहिँ एक्चुली अचिभेबल छ त होइन त्यो तपाईँले भने जस्तै सहज छैन पहिला त जित्नु पऱ्यो किनभने जितिसकेपछि बल्ल मैले चाहिँ यो भन्न पाउँछु पाउँदिनँ भन्ने कुरा आउँछ जितिसकेपछि चाहिँ एउटा फाइदा के पनि छ भन्दाखेरि म ठुलो पार्टीमा आबद्ध भएको भए चाहिँ पार्टीले जे भन्थ्यो त्यो मात्रै गर्न पाउँथेँ तर अहिले चाहिँ हाम्रो एउटा मुभमेन्ट जुन क्यानबरालाई चाहिँ बेटर बनाउने मुभमेन्ट छ त्यसको अन्तर्गतमा चाहिँ हामी इन्डिपेन्डेन्ट नै छौँ अहिले क्यान्डिडेटहरू भनेको आफ्नो एरियालाई के चाहिँ कुरा म्याटर गर्छ त्यो कुरा हामीले इजिली सहज रूपमा भोइस गर्न सक्छौँ इन्डिपेन्डेन्स फर क्यानबराको हामीलाई त्यस्तो अप्रुभल चाहिँ चाहिँदैन होइन जस्तै पार्टीले नो भनेपछि गर्न नपाउने भन्ने कुरा छैन बट अगेन अब हाम्रो पार्टीको पनि एम भनेको गभर्मेन्ट फर्म गर्ने होइन हाम्रो पार्टीको एम भनेको क्रस बेन्चमा बस्ने हो र यदि तपाईँलाई अलिकति पोलिटिक्समा ज्ञान छ भने तपाईँलाई थाहा छ कि क्रस बेन्च भनेको चाहिँ गभर्मेन्टलाई अकाउन्टेबल बनाउने र एज इन्डिपेन्डेन्ट क्यान्डिडेट्स हामीले चाहिँ कुनै पोलिसी यदि प्रस्तावित भएको छ भने त्यो पोलिसी हाम्रो आफ्नो एरियाको लागि अथवा ग्रेटर क्यानबेराको लागि बेटर छ कि छैन विल इट वर्क फर एभ्रीबडी विल इट इन्क्लुड एभ्रीबडी यदि कम्युनिटीको फिडब्याक हामीले ल यो कुरा राम्रो छ भनेर आयो भने हामीले त्यसमा नेगोसिएट गर्न सक्छौँ होइन सो त्यो नेगोसिएसन पावर चाहिँ अलिकति बढी हुनसक्छ यदि क्रस बेन्चमा हामी पऱ्यौँ भने होइन र हाम्रो एम पनि त्यही नै हो यो गर्छु त्यो गर्छु भनेर ठुल्ठुलो अनअचिभेबल कुरा गर्नु छैन हामीलाई सानो सानो कुरा जुनले चाहिँ मान्छेलाई अफेक्ट गर्छ उनीहरूको लाइभलीहुडलाई अफेक्ट गर्छ एज अ कम्युनिटीलाई अफेक्ट गर्छ होइन त्यो कुराहरू चाहिँ हामीले उठाएर र अचिभेबल कुराहरू अथवा अनअचिभेबल कुरामा पनि अथवा भोइस बनेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ तर इनिसियली चाहिने भनेको त भोटै हो जित्नै पर्छ त्यसको लागि अब मलाई लागेको एउटा सानो जिज्ञासा नि है यो चाहिँ नेपाली सोचले होइन तपाईँको क्षेत्रको टोटल भोटर चाहिँ कति छ हामीसँग लेटेस्ट डाटा चाहिँ एक्ज्याक्टली छैन किन हामी अझै सानो पार्टी छौँ त्यही भएर हामीलाई त्यति धेरै इन्फर्मेसन प्रोभाइड हुँदैन होइन ठिकै छ 58,000 जति भोटर ओके 60,000 भोटर छ अनि त्यसमा अन्दाजी अब तपाईँले हुन त डाटा छैन भन्नुभयो नेपाली चाहिँ कति पर्सेन्ट होला नेपाली भन्दा नेपाली ओरिजिनबाट ए एलिजिबल भोटर्सहरू चाहिँ मेरो अन्दाजमा धेरै हुनुहुन्छ तर अब धेरैले चाहिँ म भोट गर्न मिल्दैन भनेर भन्नुभएको छ होइन मेबी 1,000-1,500 म्याक्सिमम् भए हाम्रो नेपाली यति सानोमा चाहिँ भोटरहरू रहेछ होइन अब तपाईँको रिच तपाईँले गर्नुपर्ने चाहिँ तपाईँले जानुपर्ने ठाउँ त एकदमै म्यासिभ विशाल छ यो सम्भव छ सम्भव इन्डिभिजुअली गर्नलाई अलिकति टाइम कन्स्ट्रेन्ट छ किन पनि भन्छु भने यदि म पेसाले यही गरिरहेको भए हेर्नु म हरेक घरमा बिहानदेखि साँझसम्म पुग्थेँ तर म पेसाले आफ्नो प्रोफेसन पनि काम फुल टाइमै गरिरहेको छु होइन त्यही भएर म मन्डे टु फ्राइडे 9 to 5 अथवा 6 चाहिँ म कम्प्लिटली काममा नै व्यस्त छु त्योभन्दा पछाडिको टाइम अब जाडो महिना छ दिन छोटो छ धेरै ढोका ढकढकाउन पनि किनभने डिनर टाइम हुन्छ मान्छेले फ्यामिली सेटल गर्ने टाइम हुन्छ त्यो अलिकति सम्भव छैन त्यही भएर मेरो मेन आवर्स भनेको चाहिँ विकेन्डमा चाहिँ म लागि परेको छु है कतिसम्म चाहिँ पुस गर्ने र कतिजना कतिसम्म चाहिँ बदर गर्ने भन्ने पनि कुरा आउँछ कि अलिकति यहाँ चाहिँ अलिकति लाजै पछाएर पनि होइन म ढकढकाउँछु राति 10 बजीसम्म पनि उठाइ उठाइ गर्छु भन्ने हो भने त्यो पनि छ तर अगेन हाम्रो अस्ट्रेलियन कल्चरमा चाहिँ त्यो
त्योलाई चाहिँ नराम्रै मान्छ होइन त्यो ब्याकफायरै हुन्छ होला मेरो विचारमा. तर नेपाली हाम्रो नेपाली दाजुभाइले अहिले जुन भनिरहनु भएको छ तपाईँको त्यो एक्सपेक्टेसन छ भन्ने कुरामा चाहिँ अब के गर्न सकिन्छ भने मैले रिच आउट चाहिँ गराएको छु होइन अब कतिजनासँग पुगेको छैन किनभने म इन्डिभिजुअलै हो नि त. मेरो चाहिँ आशय भन्दा पनि खोइ हामीलाई त भनेको छैन होइन त्यो पनि सुनेको छु मैले. तर यस्तो छ अब म आफै पनि सोचिदिनु होइन म एकजनाले चाहिँ मैले सबै नेपाली हामी यहाँ हुनुभएको नेपालीलाई चिनाएको छु भन्ने छैन होइन त्यही भएर अब मैले जति चिनाएको छु उहाँहरूलाई मैले चाहिँ के कसो गर्न सकिन्छ लेट्स गेट टुगेदर किनभने हामी बसेर पनि हाम्रो एक्चुअल समस्या के छ भनेर पनि कुरा गरेको छैन नि त किनभने मलाई त त्यो पनि इम्पोर्टेन्ट छ नि त. हो म भोट मागौँला के होला जितौँला नजितौँला तर म यदि प्लेटफर्म लिएर म अगाडि बढेर चाहिँ म भोइस बनेर आउँछु भनेपछि त त्यो भोइसको लागि पनि त मलाई त चाहियो नि त. तपाईँहरूले के खोजिरहनु भएको छ तपाईँहरूलाई तपाईँहरूको लागि इम्पोर्टेन्ट जस्तै मेरो लागि भने मैले होइन त्यो ल्याङ्ग्वेजको कुरा किनभने म आफै पनि ओहो म त पछि परिरहेको छु म त ल्याङ्ग्वेज मेरो ल्याङ्ग्वेज मैले आफ्नो नेटिभ ल्याङ्ग्वेज बच्चादेखि बोलेको ल्याङ्ग्वेज मैले अलिक बिर्सिँदैछु भने यहीँ हुर्के बढेको बच्चाहरूलाई कति गाह्रो छ भनौँ न होइन त्यो हिसाबले मैले त्यो चाहिँ मैले देखेको र पहिला पनि अलिकति एएनएफएसमा हल्का इन्भल्भ हुँदाखेरि चाहिँ त्यो मैले देखेको छु भोलिन्टियर रूपमा नै गरिरहनु भएको छ कतिजनाले त्यो आई थिङ्क त्यो मेरो लागि इम्पोर्टेन्ट भयो मैले त्यो भने. तर मसँग आउनु कुरा गर्नु वाट ह्याभ यु सिन र हाम्रो एज अ नेपाली सोसाइटीलाई हाम्रो नेपाली पपुलेसनलाई इट डजन्ट इभन ह्याभ टु बी नेपाली सोसल प्रब्लम्स के अरू पनि केही पनि छ भने त्यो आएर मलाई भनिदिनु भयो भने म त्यसलाई भोइस बनाउन सक्छु होइन त्यो पनि म्याटर गर्छ कि. यस आई वुड लाइक टु गो डोर टु डोर एन्ड आस्क फर पिपल एन्ड से कि म उठ्दैछु मलाई हेल्प गरिदिनु होला भनेर होइन त्यो गर्दाखेरि एउटा के पनि हुन्छ भन्दाखेरि फोटो मात्रै देखेर टिक लगाउनु अथवा नम्बर दिनु र मैले भेट गराएको छु भने त त्यो भेट गरेको अलिक इम्प्याक्टफुल हुन्छ. तर टाइमको एकदमै अभाव छ तपाईँहरू पनि काम गर्नुहुन्छ होइन त्यही भएर त्यो अलिकति सम्भव नहोला कि त्यही भएर म यो प्रोग्रामबाट यो दाइले दिएको समयबाट म के आह्वान गर्न चाहन्छु भने कृपया मसँग चाहिँ एउटा मिटिङको लागि म तपाईँहरूलाई रिक्वेस्ट गर्छु होइन एउटा समय मिलाएर हामी सबैजना लेट्स टक लेट्स गेट टुगेदर एन्ड टक अबाउट इट. सो यही मार्फत चाहिँ म तपाईँहरूलाई रिक्वेस्ट गर्छु इन्डिभिजुअली पोसिबल नहोला टाइम कन्स्ट्रेन्टको कुराले गर्दाखेरि तर एज अ ग्रुप हामी कुरा गर्न सक्छौँ र त्यसको लागि चाहिँ इफ यु क्यान प्लिज प्रोभाइड द्याट टाइम आई एम एक्साइटेड एन्ड आई एम इगरली वेटिङ फर द्याट. अब हुन त यो सहयोग भन्ने कुरा भोट प्रत्यक्ष रूपमा भोट दिएर मात्रै पनि हुँदैन होइन एउटा त भोट दिएर भयो अस्ट्रेलियाको राजधानी क्यानबेरामा उम्मेदवारी दिएर नेपाली चेलीलाई चाहिँ यो जिताउने अभियानमा हामी पनि हातेमालो गर्न चाहन्छौँ भनेर चाहनेहरूले तपाईँलाई कसरी सहयोग गर्न सक्नुहुन्छ. कतिजनाले गरिरहनु भएको छ किन भन्दाखेरि मेरो मम्मीले फोन गरेर मैले एकजना चिनेको छु उहाँ पनि तिम्रै एरियामा बस्नुहुँदो रहेछ अनि उहाँले चाहिँ आफ्नो छोराछोरीलाई फोन गरेर ल यस्तो यस्तो भएछ नेपाली उठ्नु भएको रहेछ ल ल उहाँलाई भोट दिनुपर्छ भनेर भन्नुभएको छ होइन मेरो प्लेटफर्मबाट मैले फेसबुकबाट इन्स्टाग्रामबाट होइन अनि त्यसपछि मेरो वेबसाइटबाट मैले आफूले म के को लागि उठिरहेको छु त्यो कुरा मैले भनिरहेको छु त्यो पनि अलिकति तपाईँले चाहिँ आफैले नै इन्भेस्टिगेट गरेर अलिकति इन्फर्मेसन निकाल्नु भयो भने चाहिँ इन्फर्मेसनहरू ओपनली अभाइलेबल छ. यदि तपाईँलाई केही चित्त बुझाएको छैन अथवा मैले केही कभर गराएको छैन भने मेरो इमेल एड्रेस छ मेरो फोन नम्बर छ त्यसबाट पनि मलाई फिडब्याक दिन सक्नुहुन्छ होइन. सो एनिवेज कमिङ ब्याक टु द टपिक के थियो भन्दाखेरि हामी कसरी चाहिँ हेल्प गर्ने भनेर कुरा आउँछ मेरो सोसियल मिडिया पेजमा गएर हेरिदिने सेयर गरिदिने किनभने मैले भने जस्तै म सबैसँग साथी नहुन सक्छु सबैले मलाई फलो नगर्नु भएको हुनसक्छ हामी नचिनेको हुनसक्छौँ होइन त्यो सोसियल मिडियाको पेजहरू लाइक गर्नुभयो भने फलो गर्नुभयो भने चाहिँ मेरो डेली अपडेट्सहरू मेरो विकली मैले के गरिरहेको छु त्यो देख्न सक्नुहुन्छ र इन्भल्भ पनि हुन सक्नुहुन्छ. अर्को कुरा छ फन्डिङको कुरा आउँछ अनि अस्ट्रेलियाभन्दा बाहिरको त फन्डिङको अप्सन छैन होइन यहीँ पनि 2 रुपियाँ होइन $2 $5
कन्ट्रिब्युट गर्न मन छ भने त्यो एउटा अर्को अप्सन पनि छ. अर्को अप्सन भनेको चाहिँ भोलन्टियर, किनभने पर्चा बाँड्न पर्ने हुन्छ, तपाईँको डोर टु डोर जानुपर्ने हुन्छ, तपाईँको स्टल्समा बस्नुपर्ने हुन्छ, त्यो भनेको सप्समा बसेर चाहिँ स्नेहा के को लागि उठ्दैछ, के क्वेसन छ भने होइन पब्लिकबाट क्वेसन्सहरू सोधेर चाहिँ त्यो मसम्म चाहिँ ल्याइदिनुहुन्छ उहाँहरूले होइन. धेरैवटा छ, मेरो नामको पोस्टर छ जुन चाहिँ गाडीमा धेरैजनाले पनि लगाइदिनु भएको छ अहिले नेपाली दाजुभाइ दिदीबहिनीहरूले होइन. भोट आउने भनेको नाम फेमिलियरिटीको आधारमा आउँछ होइन, त्यही भएर उहाँहरूले लगाइदिनु भएको छ. धेरैवटा माध्यम छ जुन चाहिँ गर्न सक्नुहुन्छ, र पहिलो माध्यम भनेको चाहिँ इन्करेज गरिदिनु भएको छ धेरैजनाले, त्यो आइएम भेरी थ्याङ्कफुल, एकदम आभारी छु. त्यो इन्करेजमेन्ट मलाई चाहिन्छ, त्यो वर्ड्स अफ इन्करेजमेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ मेरो लागि, त्यही भएर त्यो सबै गरिदिनु भयो भने चाहिँ हेल्प हुन्छ. अब हामी लगभग कार्यक्रमको अन्त्यमा पुगिसकेको छौँ, र तपाईँले चाहिँ भन्नलाई चाहनु भएको अथवा हामीले कुराकानी गर्दा गर्दै बिर्सिएको छुटेको कुराहरू केही छ भनेदेखि? यो रेस भनेको हामी जस्तो मान्छेको रेस हो. हामी को विरुद्धमा लडिरहेछौँ भनेपछि हामी ठुलो पार्टी विरुद्धमा लडिरहेछौँ. हामी भन्नाले म अहिलेको लागि म ठुलो पार्टी विरुद्धमा लडिरहेछु जसमा चाहिँ वर्षौँदेखि डाटाहरू कलेक्ट भएको छ, जोसँग चाहिँ यु नो मिलियन्स अफ डलर्सको फन्डिङ छ, जोसँग आर्मी अफ भलन्टियर्स छ होइन. तर म चाहिँ ग्रास रुट लेभलको हो, मैले मेरै पकेटबाट पैसा हालिरहेको छु. कतिजनाले डोनेट पनि गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद, टाइम पनि डोनेट गर्नुभएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद, किनभने एकदम व्यस्त छ यहाँको लाइफ. एज अ ह्युमन बिइङ मैले के कतिसम्म चाहिँ मैले इम्प्याक्ट पार्न सक्छु आफू बसिराखेको सोसाइटीमा होइन, र एज अ नेपाली मैले आफ्नो शिर ठाडो बनाइरहेको छु र आउने जेनेरेसनलाई पनि एउटा मौका भनौँ न एउटा बाटो बनाइदिइरहेको छु भने आई थिङ्क यसमा सपोर्ट गर्नुभयो भने चाहिँ इट इज नट ओन्ली फर नाउ, यो जेनेरेसन्ससम्मको लागि चाहिँ इट विल बी अ ग्रेट हेल्प. बी इन्भल्भड, आफू अवेर हुनुहोस् तपाईँले कसलाई भोट गर्दै हुनुहुन्छ, त्यो मान्छेले के को लागि स्ट्यान्ड गरिरहेछ, त्यो मान्छेले कतिको कन्ट्रिब्युट गर्न सक्छ, त्यो मान्छेले रियली कम्युनिटीको कन्सर्न्सहरूलाई चाहिँ इम्प्याक्टफुल तरिकाले उसले प्रस्तुत गरिरहेछ कि छैन होइन, त्यो सबै कुरा आउँछ. आफू अवेर हुनुहोस्, आफ्नो भोटलाई चाहिँ सही रूपमा एक्सर्साइज गर्नुहोस् र होपफुली एकदम राम्रो चोइसमा चाहिँ म पनि पर्छु होला भन्ने आशा. सो थ्याङ्क यू सो मच. हवस् त स्नेहाजी, आफ्नो व्यस्तताका बावजुद चुनावकै जुन माहौल छ होइन, चुनावी प्रचारमा लाग्नुभएको छ होइन, व्यस्त हुनुहुन्छ, त्यसका बावजुद पनि हाम्रो स्टुडियोमा आएर केही कुराकानीहरू राखिदिनु भयो. यहाँको यो अभियान छ त्यसको लागि चाहिँ अब शुभकामना, विश यु अल द बेस्ट. आजको लागि बिदा चाहन्छु. थ्याङ्क यू भाइ, थ्याङ्क यू. हजुर पनि एकदम बिजी हुँदा हुँदै पनि एज अ नर्स होइन, आई नो हाउ डिफिकल्ट इट इज, एन्ड स्पेसली मेन्टल हेल्थमा तपाईँ कार्यरत हुनुहुन्छ, त्यसमा पनि कति स्ट्रेसफुल छ, कतिवटा कुराहरू देख्नुहुन्छ होइन. त्यो हुँदा हुँदै पनि तपाईँको यो डेडिकेसन जुन रेडियोमा निरन्तर रूपमा लागिरहनु भएको छ, र आई थिङ्क यो हामीले सबैजनाले चाहिँ सराएकै कुरा हो कि निरन्तर रूपमा पानी परोस्, घाम लागोस्, घाम नलागोस्, निरन्तर रूपमा यो लागिरहनुपर्छ. र यो रेडियोमा आउँदाखेरि पनि ल नेपाली कोही छ जसले चाहिँ निरन्तर रूपमा गरिरहेछ भनेर नेपालीहरूको हाम्रो नाम पनि राखिदिनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद. र यो व्यस्त टाइममा पनि तपाईँले मलाई यति आफ्टर आवर्स पनि एकोमोडेट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद. हजुर, उहाँ हुनुहुन्थ्यो अहिले अस्ट्रेलियाको राजधानी क्यानबेराको याराबी क्षेत्रबाट इन्डिपेन्डेन्ट अफ क्यानबेरा पार्टीबाट चाहिँ उम्मेदवारी दिनुभयो कि उम्मेदवार एकजना नेपाली चेली स्नेहलता केसीसँगको कुराकानीका साथै आजको यो प्रस्तुतिबाट म प्रदीप मिल्सिना आज्ञा चाहन्छु, र यो स्टुडियो उपलब्ध गराइदिने सिएमएस रेडियोलाई धन्यवाद, र क्यामरामा सहयोग गर्ने अर्चित तिमल्सिनालाई पनि धन्यवाद दिँदै अर्को हप्ता यस्तै यस्तै कुराकानीहरू लिएर उपस्थित हुनेछौँ. तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्. जय नेपाल.